कस्तो कस्तो सङ्कटको घडीमा पनि जोगिँदै आएको नेपालमा एकमात्र भरपर्दो शक्तिको रूपमा सेना थियो र अब उनीहरूले रानी दलहरूलाई आफ्नो बनाइसकेको अवस्था, सबै अङ्गहरूलाई आफ्नो बनाइसकेको अवस्थामा सेनालाई बनाउन सकेका थिएनन्। यो प्रक्रिया 2007 सालको आसपासबाट पनि उनीहरूले नेपाली सेनामा हात हाल्न खोलेको तालिमको नाममा अथवा भ्रमणको नाममा, शान्ति सेनाको नाममा नेपाली सेनालाई वेस्टर्न परस्त बनाएर, डलर परस्त बनाएर नेपाली सेनालाई पनि उसको इतिहास र गौरवबाट स्खलित गराउँदै र नेपाली सेनालाई पनि काम नलाउने खालको पुलिस जस्तो पत्रु बनाइदिने खालको भूमिका, जो अब तपाईँको चाहिँ सरकारका कर्मचारी जस्तो पत्रु घुसिया बनाइदिने कुराको स्ट्राटेजिकली हिसाबले उसले योजना बनाइरहेको छ र उसले चाहिँ आफ्नो पकडमा राख्ने र यहाँ आफ्नो स्वार्थ इन्ट्याग राखेर मूलभूत रूपमा छिमेकी चीन, पहिलो प्रहार छिमेकी चीनलाई घेराबन्दी गर्ने र छिमेकी चीनका विरुद्ध फेरि तिब्बत मुभमेन्टहरू चलाउने, हिजोको खम्पा विद्रोहको नयाँ संस्करणको रूपमा र तपाईँको चाहिँ उइगुरहरूलाई चाहिँ मच्चाएर चाहिँ चीनको चाहिँ उतापट्टिको उइगुर राज्यलाई चाहिँ अलग गराउने र त्यसलाई चाहिँ चीनलाई कमजोर बनाएर आफ्नो आन्तरिक रूपमा मात्रै चीनलाई केन्द्रित गराउन बाध्य पार्दै ताइवानलाई स्वतन्त्र बनाउने र हिजो चाहिँ ब्रिटिसले उपनिवेश बनाएका मकाउ र चाहिँ हङकङ जस्ता भूभाग चीनले लिएको छ, फेरि तिनीहरूलाई स्वतन्त्र बनाउने ध्येय नेपाललाई इन्ट्याग, नेपालमा रहेर अमेरिकाले गर्न चाहन्छ। त्यसमा त्यो सबै खालको चीनलाई त्यसरी चाहिँ विच्छेद पार्ने र सिङ्गो त्यसपछि भारतलाई पनि पूर्वोत्तर भारत, पश्चिमोत्तर भारत, मध्य भारतलाई विभाजित गरिदिएर टुक्रा टुक्रा पारिदिने र सिङ्गो दक्षिण एसियामा र इन्डो पेसिफिक सैन्य कमान्ड उसले त्यहाँ जो राखेको छ, इन्डो पेसिफिक सैन्य कमान्डको हेडक्वार्टर नेपालमा राखेर सिङ्गो एसियालाई दक्षिण एसियामा अमेरिकाले आफ्नो र युरोपियनहरू साझेदारी भएर मूलभूत रूपमा अमेरिकाले आफ्नो पावर, आफ्नो इम्पायर साम्राज्यलाई इन्ट्याक्ट राख्ने उद्देश्य अनुरूप उसले नेपालमा हात हालिरहेको छ र विगत लामो समयदेखि नेपालका एनजिओ, आइएनजिओ मार्फत उसले यहाँ गतिविधि भित्र गरिरहेको छ। नेपालको सेना सिद्धाइसकेछ, नेपालका अदालत सिद्धाइसके, यहाँका अख्तियार सिद्धाइसके, यहाँका नागरिक समाज, पत्रकार, बुद्धिजीवी, राजनीतिक दलका नेताहरू, संसद, सबै क्षेत्रमा अमेरिकनहरूले आफ्ना गुप्तचरहरू, नेपाली मोडेलका गुप्तचरहरू, क्रिप्टो भनिन्छ क्या यसलाई, देख्दा नेपाली छ तर चाहिँ त्यो मार्फत उसले आफ्नो भूमिका निर्वाह गर्ने काम निरन्तर गर्दै आइरहेको अवस्था हिजैदेखि थियो। आज कार्यपालिका पनि ध्वस्त छ, न्यायपालिकाको अवस्थालाई हामीले देखिसक्यौँ, व्यवस्थापिकाको अवस्था कस्तो छ, अहिले सेना समेत मुछिँदाखेरि अब एकमात्र भरपर्दो शक्ति, आशंका भयो, एकमात्र नेपालको स्थायी भरपर्दो शक्ति, नेपाल पुनः एकीकरण गर्दाखेरिको नायकत्व प्रदान गरेको एउटा शक्ति नेपाली सेना। जति बेला जय जय काली, जय जय गोरख भनी नाराका साथ पृथ्वीनारायण शाहले नेपालको छिरेलीको 2224 टुक्रे राज्यहरूलाई एकीकृत गरेर एउटा सिङ्गो आधुनिक नेपाल राष्ट्रको जग बसालेका थिए, जुन सेनाको जगमा, नेपाली सेनाको जगमा नेपाल राष्ट्रको एकीकरण भएको, नेपाल राष्ट्रको स्वत्व रचा भएको थियो र कस्तै सङ्कटको घडीमा पनि त्यही भारतमा नजिकै इस्ट इन्डिया कम्पनी हुँदा पनि इस्ट इन्डिया कम्पनीले पनि नेपाललाई उपनिवेश बनाउन सकेको थिएन कि कारण नेपाली सेनाको ब्याकअपको, नेपालमा नेपाली सेना थियो। त्यो नेपाली सेना यस्तो चाहिँ रणनीतिक चातुर्यता बोकेको, राजनीतिक रणनीतिक एउटा शक्ति बोकेको, नेपालको माटोको कसम खाएको साँच्चीकै शैव सेना र त्यही त्रिशूललाई प्रतिबिम्बको रूपमा लिएको नेपाली सेना, जसलाई चाहिँ शैव सिद्धान्तका आधारमा उसलाई अहिलेसम्म पनि सङ्गठित गरिएको छ र उसले शिवरात्रिका दिन आफ्नो जन्म वार्षिकी पनि मनाउँछ, पढाइ पनि गर्छ। त्यस्तो सेना थियो र नेपाललाई प्रत्यक्ष रूपमा ब्रिटिसले उपनिवेश बनाउन सकेका थिएन। आरसी न्युपाने सर नमस्कार। हजुर नमस्कार। अब पछिल्लो नेपालको राजनीतिक अवस्थालाई हेर्दाखेरि नेपालमा नाङ्गो रूपमा वैदेशिक हस्तक्षेप कायम भएको अथवा हामीले आमन्त्रित गरेको हस्तक्षेप हो अथवा स्वयं परिस्थिति नै त्यस्तो आएको? नेपालको इतिहासको बारेमा अलि गहिरो समीक्षा गर्दा कृते सत्यवती यत्र त्रेतादु तपोवन द्वापरे मुक्ति सोपान कलौ नैपाकलापुरी भनेर हाम्रो वैदिक शास्त्रहरू बताउँछन्। सत्ययुगदेखि नै यो नेपालको अस्तित्व थियो भन्ने कुरा। तर आज त्यो सत्ययुगदेखि अस्तित्वमा रहेको नेपाल भूमि आज यो कलियुगको नैपाकलापुरीसम्म आइपुग्दा, नेपाल नाममा आइपुग्दा, सत्यवतीदेखि लिएर नेपालसम्म आइपुग्दा कहिल्यै नझुकेको यो देशको शिर अहिले झुक्न गइरहेको त होइन, आम प्रश्न र बहसको विषय बनेको छ। हो यहाँले तेर्सन भएको प्रश्न जस्तै नेपालको इतिहासको एकपटक गहिरो समीक्षा गर्नुपर्ने र नेपालको इतिहासको युगीन प्रवाहहरूलाई अहिलेको पुस्ताले आत्मसात गर्यो वा गरेन भन्ने विषयलाई साँच्चीकै समीक्षा गर्नुपर्ने चरणमा हामी चाहिँ आइपुगेका हौँ। यो कहिलेदेखि आयो भने मूलभूत रूपमा त्यो
सेन वंशीय कालभन्दा अलि अगाडि खस साम्राज्यको काल भन्नुहोस् वा सेन वंशले गरेको एकीकरणको काल भन्नुहोस् वा त्यसपछि विभक्त भएको नेपाली समाजलाई पृथ्वीनारायण शाहको नेतृत्वमा भएको पुनर्एकीकरण अभियानले त्यसले बसालेको आधुनिक नेपालको जग र त्यसबाट प्रभावित आजको नेपालको बारेमा अलिकति हामीले नयाँ ढङ्गबाट बहस गर्नुपर्ने अवस्था देखा परेको छ। कहिल्यै पनि इतिहासका ती सङ्गीन घडीहरूमा पनि नझुकेको नेपालको शिर स्वयमान नेपालीहरूको इतिहासलाई खास गरेर सन् 1816 को कीर्ति सुगौली पछि युवा त्यो आवरणमा र मूलभूत रूपमा त्यो कीर्ति सुगौली सन्धिकै आवरणमा नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता, अखण्डता र यहाँको युग प्रवाहको सभ्यता, हिमवत खण्डी सभ्यता, यो गण्डक सभ्यता, मानस खण्डी सभ्यता, यो पशुपति सभ्यता माथि समग्र यो नेपालको सभ्यतामाथि बाह्य शक्तिहरूले युवा त्यो कोणबाट हस्तक्षेप गर्ने, प्रभाव पार्ने र नेपालको इतिहास र नेपालको असली पहिचान, असली हिन्दुस्ताना नेपालको पहिचानलाई मेटाइदिने र त्यहाँ पछिमा अरूको एउटा धर्मान्तरण प्रक्रियाद्वारा आउने नयाँ नयाँ धर्महरूलाई त्यहाँ विस्तार गरेर ती नयाँ धर्महरूको मूलतः क्रिस्चियन धर्महरूको प्रभाव र प्रभुत्व कायम गर्ने र त्यसैको अन्तर्वस्तुभित्र इन्डो पश्चिममा विशेष गरेर युरो अमेरिकनहरूले आफ्नो सैन्य रणनीति, आफ्नो राजनीतिक रणनीति र उनको मूलभूत रूपमा उनीहरूको रणनीतिक स्वार्थपूर्ति गर्ने योजनालाई यहाँ इन्ट्याग राख्ने देह देखिन्छ। त्यसले नेपालको राजनीतिमा आज मात्रै यो अवस्था देखा परेको होइन, त्यसले हामीले अलि अगाडि जाँदाखेरि सन् 1816 को कीर्ति सुगौलीसम्म पुग्न पर्ने हुन्छ। त्यति बेला कीर्ति सुगौली सन्धि कसरी गरियो भन्ने पृष्ठभूमिलाई हामीले त्यति बेलाका तत्कालिक सन्धिका हस्ताक्षरकर्ता चन्द्रशेखर उपाध्याय, गजराज मिश्र जस्ता कुपात्रहरू यही भूमिमाले जन्माएको रहेछ र तिनीहरूले तत्कालीन राज्यको आधिकारिकता बिना ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग उनीहरूले निज स्वार्थपूर्तिको निम्ति केही मौजा पाउने नाममा रामनगरतिर र उनीहरूले यो कीर्ति सन्धि गरेर नेपालको 1/3 भूमि, ठुलो भूभाग भन्नुहोस् न, नेपालले गुमाउनु पर्यो र त्यहीदेखि नै नेपालको सार्वभौमिकतामाथि प्रश्न उठेको छ। नेपालको राष्ट्रिय सुरक्षामाथि, नेपालको राष्ट्रियतामाथि, नेपालको सार्वभौमिकतामाथि, नेपालको सम्प्रभुतामाथि प्रश्न त्यति बेलादेखि उठ्दै आएको हुँदा र बिस्तारै बिस्तारै त्यो रूप 1950 को शान्ति तथा मैत्री सन्धि, भारतसँगका महाकाली सन्धि, गण्डक सम्झौता, कोशी सम्झौता, विप्पा सम्झौता र तपाईँको चाहिँ एमसिसी सम्झौता हुँदै अहिलेको एसपिपीसम्म आइपुग्दा ती त्यसैका नयाँ एसपिपी तिनै हिजो भएका राष्ट्रघाती सन्धि सम्झौताहरूका नयाँ संस्करण हुन्। भनेपछि 1816 मा रोपिएको एउटा बिउ आज धेरै हाँगा झाङ्गिएको छ र नेपालका यो माटोको हिजोका त्यो सभ्यता, ऋषि सभ्यता, हेर्नु सिङ्गो मानव जातिको उत्पत्ति भएको केन्द्र यो नेपाल, संसारलाई ज्ञान विज्ञानको ज्योति प्रवाह गरेको यो भूमि आज हाम्रै दाजुभाइहरूले, हाम्रै अहिलेका समकालीन नेताहरूले र हिजोका चाहिँ बा पुस्ताका समकालीन नेताहरूले निज स्वार्थपूर्तिको निम्ति केही लोभ लालच प्रलोभनमा परेर तपाईँको नेपालको राष्ट्रलाई धुजा पार्ने, खण्डित गर्ने, विसर्जन गर्ने सम्मको चाहिँ कुचेष्टा गर्दै आएका गतिविधिहरूको पृष्ठभूमि हामीले अध्ययन गर्दा, इतिहास केलाउँदा पाउँछौँ। धेरै अगाडिको इतिहास हेर्नुहुन्छ भने दुनियाँ बिउजाउने इतिहास पनि यही छ, धेरै दुनियाँलाई शिक्षा दिने इतिहास पनि यही छ। पछिल्लो चरणको गतिविधि हेर्दा अमेरिकाको इन्ट्रेस्ट जुन किसिमले नेपालमा बढेको छ नि, यो एसपिपीसम्म आइपुग्दाको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? कसरी आइपुग्यो, सेना कसरी सामेल भयो यसमा? यो यही हो, एसपिपीसम्म स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी सेनासँग नेपाली सेनाको त साझेदारी गराएर अमेरिकी इम्पायर शक्तिको रणनीतिक स्वार्थ नेपालमा इन्ट्याग राख्ने ध्याउन्न अनुरूप यिनीहरूले सेनाको क्लेभरमा नेपालमा आफ्नो स्वार्थपूर्ति गर्नको निम्ति उनीहरूले त्यसैको नयाँ विकसित रूप, हिजोको एकाधिकार दलाल पुँजीवाद, भूलिखित पुँजीवादको नयाँ संस्करणको रूपमा उनीहरूले डाइरेक्ट अब तपाईँको चाहिँ र डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको भूमिलाई उनीहरू प्रयोग गरेर मूलभूत रूपमा नेपालको सार्वभौमिकतामाथि मात्रै दखल दिने उनीहरूको ध्याउन नभएर भू राजनीतिक भूधरातलीय दृष्टिकोणले नेपाली माटो, नेपाल राष्ट्र यस्तो एउटा चाहिँ महत्त्वपूर्ण र सामरिक महत्त्वको
भूमि रहेछ कि यो भूमिमा उनीहरूले पश्चिमाहरूले आफ्नो स्वार्थ इन्ट्याग राख्न सक्यो भने सैनिक सम्झौता गरेर सैनिक साझेदारीको आफ्नो यहाँ सेनासम्म उतारेर आफ्ना हेडक्वार्टरहरूका एउटा सिस्टर कन्सर्नहरू यहाँ राख्न सकियो भने उनीहरूको ध्यान कहाँ छ त भन्दा नेपाललाई त आफ्नो काबुमा राख्ने कुरा भइहाल्यो। त्यसको अलावा उनीहरूको मूल मकसद के हो भने अमेरिकनहरूको मूल मकसद के हो भने अमेरिका त आजको विश्व महाशक्ति राष्ट्र हो। सबै दृष्टिकोणले आर्थिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, सैनिक दृष्टिकोणले, समग्र दृष्टिकोणले आज ऊ झन्डै सन् 1990 को सोभियत युनियन विघटनपछि एकछत्र राज गरेका छन् अमेरिकाले। त्यो आफ्नो एकछत्र प्रभुत्वलाई एकाधिकार दलाल पुँजीवादको उसको मकसदलाई कमजोर हुन नदिनुको निम्ति नेपाल जस्ता राष्ट्रहरूलाई अन्तमा आउँदा अहिलेसम्म आइपुग्दाखेरि नेपाली सेनामाथि पनि प्रश्न उठ्ने ठाउँ आयो। आज बहस यही छ, आज यही छ, यही समस्या देखा पर्यो के नेपालको राजनीतिको स्थायी शक्तिको रूपमा हामीले बुझेको नेपाली सेना कि नेपालको अस्थिरताको कारक तत्त्व हो त? प्रश्न गम्भीर भयो। म अहिले भन्नै सक्दिनँ नेपाली सेनाका जनरलहरूले, प्रधान सेनापतिहरूले आफ्ना कमजोरी एक्सक्युज गरिरहेको अवस्था छ होइन भनेर चाहिँ एसपिपीमा जाने प्रोग्राम रणनीतिक सैन्य साझेदारीमा हामी सहभागी भएका छैनौँ र नेपाल जानुहुन्न भन्ने कुरा पनि सेनापति त्यहाँका प्रवक्ताहरूले बोलिरहेको अवस्थामा राजेन्द्र छेत्रीले त सम्झौता गरेका थिए नि त एसपिपीमा। त्यो उहाँले तत्कालीन रूपमा उहाँले के भन्नुभयो भने उहाँको अलिक वक्तव्य र सैन्य प्रवक्ताको आजै बिहान मैले एउटा रेडियो अन्तर्वार्ता पनि सुनेको थिएँ। त्यो सुन्दाखेरि यदि नेपाली सेना आज परराष्ट्र मामिलामा आज संसदले पनि उहाँहरूलाई बोलाएर चाहिँ बहस गरिरहेको छ, उहाँको धारणा लिइरहेको छ। यो प्रक्रिया हेर्दाखेरि तत्कालीन रूपमा नेपालमा भूकम्प गएको थियो र महाभूकम्पको बेलामा नेपालमा थुप्रै भौतिक संरचना मानवीय क्षति भइरहेको बेलामा वर्ल्ड वाइड रूपमा विश्वव्यापी रूपमा चाहिँ उद्धारको आह्वान गरिरहेको सन्दर्भमा अमेरिकी सेनाहरू पनि नेपालमा आएर सहयोग गरे र सहयोग गरिसकेपछि थुप्रै खालको अनुभवहरू हामीलाई अभाव रहेछ र त्यो शिक्षा लिनुपर्ने भएको हुनाले तात्कालिक रूपमा इन्डो पेसिफिकको सैन्य कमान्डमा त्यो एसपिपी गइ नसकेको अवस्थामा हामीले त एउटा G2 जस्तो राष्ट्रको बिचको सम्बन्धको रूपमा अमेरिकी सेनालाई बोलाएर सहयोग लिएका हौँ र त्यो अन्तर्गत स्टेट पार्टनरसिप प्रोग्राम त्यो सैन्य रणनीति अन्तर्गत हामीले त्यहाँ साझेदारी गरेको होइन, हामीले समझदारी गरेका छैनौँ। त्यो एउटा कर्सीको रूपमा हेल्पको रूपमा मात्रै हो भन्ने कुरा आज अहिलेको मितिसम्म पनि सेनापतिहरूले आर्मीहरूले बोलिरहेको र त्यहाँ अब त्यससँग त्यो बेलाका मन्त्रीहरूले, त्यो बेलाका प्रधानमन्त्रीहरूले पनि आफ्नो दृष्टिकोण साझा गरिरहेको र हामीले गरेका छैनौँ सम्झौता, सार्वजनिक गरियोस् चाहिँ कहिले छ भन्ने कुराले अब त्यो एउटा मिसअन्डरस्ट्यान्डिङको पाटोमा यहाँसम्म आयो भन्ने आशंका छ। भएको छैन, हामीले यो प्रक्रियामा सामेल भएका छैनौँ भनेर भनियो, तर फेरि ट्विस्ट देखियो, सेना त रहेछ नि त। त्यो उनीहरूले त्यो भूकम्पको लागि मात्रै गरिएको एउटा चाहिँ सहयोगको आह्वानको सम्झौता हो भन्ने कोणबाट जुल्याउनु आयो। यो त्यति मात्रै हो भने त ठिक छ, त्यो केही विषय भएन, सहयोग त आदान प्रदान आपद विपद पर्दा जसले जसलाई गर्ने कुरा नै हुन्छ। तर अहिले त त्यो 2019 पछि त एसपिपी प्रोग्रामलाई इन्डो पेसिफिक सैन्य रणनीतिको एउटा अङ्ग बनाइएको छ। जसरी एमसिसीलाई मिलियन च्यालेन्ज कम्प्याक्ट सम्झौतालाई पनि इन्डो पेसिफिकको अङ्ग बनाइएको छ र एसएफपीलाई पनि त्यो बनाइएको भन्ने आइसकेपछि अहिले प्रस्तावित गरेका सम्झौताहरूबाट ब्याक हुने कुराहरू त अब राज्यले गर्नै पर्छ। सेनापतिहरू, प्रधानमन्त्रीहरू, प्रतिपक्ष दलका नेता सबै जिम्मेवार भएर अब समस्या आयो र समस्यालाई समाधान गर्नुपर्छ। हामीले गिजोली रहेर मात्रै हुँदैन, अब त्यो एसपी सम्झौतामा नगएर अब नेपाललाई सार्वभौम स्वतन्त्र अखण्ड राष्ट्रकै रूपमा र एउटा सोभरेन्ट मुलुकको रूपमा रहनु नेपालको अहिलेको कायम असंलग्न पञ्चशील सिद्धान्त, असंलग्न परराष्ट्र नीति जो पञ्चशील सिद्धान्त छ राजा महेन्द्रको पालादेखि संस्थागत हुँदै आएको हो, त्यही नीति विदेश नीतिमै नेपाल रहेर नेपालका सबै अङ्गहरू राज्यका रहेर हामी अगाडि गयौँ भने फेरि अहिले आएका र देखेका समस्याहरूलाई हामीले म्यानेजमेन्ट गरेर जान सक्छौँ, पोस्ट म्यानेजमेन्ट गरेर जान सक्छौँ। अन्त यसलाई गिजोलिरहने र बहस गरिरहने भने यसै बहसहरूले पनि विषयभन्दा बाहिरको विषयान्तर बहसले पनि नेपालको राष्ट्रियताप्रतिको चासोलाई फेरि कमजोर बनाउन सक्छ। यसमा पनि हामी सचेत बनेर अब नागरिक तहबाट राजनीतिक दलहरूको तहबाट उठेका यी बहसहरू जो नेपाल असंलग्न विदेश नीतिमै रहनुपर्छ, कसै नै देशको सैन्य रणनीतिमा नेपाल जानुहुन्न भन्ने नेपालको कायम एउटा संस्थागत भएको विदेश नीतिलाई आत्मसात गर्दै अगाडि जानुहुन्थ्यो। यो घटनाबाट हामी सबैले शिक्षा लियौँ, सबै जिम्मेवार भएर अगाडि गयौँ भने फेरि यी समस्याहरू आगामी दिनमा देखा पर्ने छैनन् भन्ने कोणबाट यहाँ म विषय राख्न चाहन्छु। होइन, हिजोको दिनमा नेपालमा एमसी रोक्नको लागि दलहरूले नै कुनै न कुनै रूपमा भूमिका खेलेका थिए भन्ने आवरणमा देखिएको थियो, तर अन्ततगत उनीहरू सबै एमसीकै पक्षपाती देखिए। अहिलेको परिस्थितिमा एसपिपी माथि पनि निकै नै ठुलो बहस चर्किएको छ। एसपिपी सम्झौता हुँदैन, यसमा हामी हस्ताक्षर गर्दैनौँ भन्ने कुरा बाहिर आइरहँदाखेरि
बेनिफिट अफ डाउट राख्न पाइयो कि पाइएन? अनि पाइयो। यो त नेपालमा त हाम्रो समस्या है, मैले अघि भने नि, नेपालका राजनीतिक दलहरू दल जस्ता छैन, नेतृत्व जस्ता छैन, कार्यकर्ता निस्वार्थपूर्तिको निम्ति जे पनि पाइने र फ्रीमा पाइयो भनेपछि अलकत्र पनि खाने प्रवृत्ति किन संस्थागत हुँदैछ? गलत टेन्डेन्सी। हिजोको सभ्यताको केन्द्र सारा दुनियाँलाई ज्ञानको चाहिँ ज्योति र चाहिँ मानव सभ्यताका मानव विकास सभ्यताका दर्शन आविष्कार गर्ने यो क्षेत्र का आज हामीहरू एक छाकको निम्ति, दुई छाकको निम्ति, आफ्ना छोराछोरीको स्कलरसिपको निम्ति यो मुलुकको माटो बन्देकी राख्न तयार हुन्छौँ किन? नेपाली जनताले सार्वभौम राष्ट्रको रक्षा गर्ला, देशको सेवा गर्ला, समृद्ध नेपाल र सुखी नेपाली बनाउला भनेर निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू आज ती प्रतिनिधि देख्दा यो देशको माटो डराउनु पर्ने, यो देशका सार्वभौम जनता डराउनु पर्ने अवस्था किन आउँदैछ भन्दा हाम्रा नेतृत्वहरूको, सबै नेतृत्व होइन, केही नेतृत्वहरूको वास्तविक निस्वार्थपूर्तिमा उनीहरू आफ्नो विचारधाराबाट, राष्ट्रको स्वत्व रक्षाको सवालबाट स्खलित भएकै हुन्। उनीहरू डलरमा आइसीमा भिकेकै हुन्। त्यस कारणले गर्दा नेपाली राष्ट्रियतामाथि चुनौती देखा पर्यो। यो आन्तरिक चुनौती हो र बाह्य चुनौती असमान सन्धि क्षमता जबरजस्त थोपर्ने, चाहे इन्डियाले, युरोपले, अमेरिकाले, कुनै पनि शक्ति राष्ट्रले जबरजस्त उनीहरूका रणनीति स्वार्थपूर्तिका सम्झौताहरू जबरजस्त नेपालका लोभी पापी नेताहरूलाई चाहिँ प्रलोभनमा पारेर जबरजस्त थोपर्ने यो बाह्य चुनौती, यी आन्तरिक र बाह्य दुवै खालका चुनौतीले नेपालको राष्ट्रियता अहिले गम्भीर मोडमा छ। अब हामीले यी सबै खालका आशंकाहरूका बादलहरूलाई फारेर साँच्चीकै समृद्ध नेपाल र सुखी नेपालीको दीप जगाउँदै पूर्व पश्चिम उत्तर दक्षिणका चारै किल्लामा साँधहरूमा हामी जागै बस्नुपर्ने, जागृति र जागरणको व्योम हामीले पस्किनु पर्ने युगीन कार्यभार आज देशभक्त नेपाली पत्रकार, बुद्धिजीवी, सच्चा देशभक्त, क्रान्तिकारी, वामपन्थी, मार्क्सवादी, डेमोक्रेट, लोकतन्त्रवादी मार्क्सवादीहरूको काँधमा आएको छ। अब हामीले नै यो कार्यभार पुरा गर्नुपर्छ। यहाँले भन्नुभयो जस्तै अहिलेका सत्ता चलाएका यी तथाकथित परमादेश प्रकरणबाट उदाएका निस्वार्थपूर्ति निम्ति जहाँ पनि, जोसित पनि, जति बेला पनि मिल्ने प्रवृत्ति भएका तथाकथित राजनीतिक संस्कार नभएका दल घटक र तपाईँको सत्ताधारीहरूबाट यो मुलुकको राष्ट्रिय स्वत्वको रक्षा नहुने खतरा पनि छ। त्यस कारणले तपाईँ हामी जागै बस्नुपर्छ। एमसिसी जस्तै यिनीहरूले व्याख्यात्मक टिप्पणी गरेर एसपिपी पास गर्ने षड्यन्त्र नगर्लान् भन्न सकिन्न। अब फेरि पनि एसपिपी सम्झौता गरे भने नेपाली जनताले अब यिनलाई भद्र मात्रै होइन, अभद्र मात्र व्यवहार होइन, साँच्चीकै देवी देउरालीहरूमा, चौतारोहरूमा हाम्रा ती पुर्खाहरूले निर्माण गरेका ती देवी देउरालीहरूमा रहेका ती खड्कहरू, ती तरबारहरू देवीका प्रतिबिम्बनका रूपमा रहेका, ती शिवका प्रतिबिम्बनका रूपमा त्रिशूलहरू बोकेर यो देशको माटो, यो देशको सभ्यता र यो देशको सार्वभौमिकता रक्षा गर्नको निम्ति हामी सडकमा आउनुपर्ने स्थिति हुनसक्छ। त्यसको निम्ति तपाईँ हामी सचेत नेपाली जनता तयार हौँ। त्यहाँ पुग्नुभन्दा अगाडि नै राजनीतिक दलका भित्र पनि एउटा देशभक्त राष्ट्रवादी क्रान्तिकारी नेताहरू हुनुहुन्छ। उहाँहरूले फेरि यसलाई वैचारिक आवरणमा यसलाई बहसको विषय बनाएर यी राष्ट्रघाती कुतत्वहरू, दलभित्र रहेका, सत्ताभित्र रहेका, राज्यका अङ्गभित्र रहेका ती सबै खालका दलाल पङ्क्तिहरूलाई फेरि शुद्धिकरणको माध्यमबाट उनीहरूलाई आउट गरेर देशभक्त क्रान्तिकारी इमान्दार देश र जनताप्रति जिम्मेवार र जवाबदेही भएको पङ्क्तिलाई राजनीतिक नेतृत्वको रूपमा स्थापित गर्दै र राज्यका विभिन्न अङ्गहरूमा स्थापित गर्दै सबै तह तबकाबाट रूपान्तरणको प्रक्रियामा जान हामी सक्नुपर्छ। त्यो सक्यो भने हामी त्यो परको अवस्थामा नपुग्ने स्थिति पनि रहन्छ। अब अहिले एसपिपीको मामिलामा वर्तमान सरकार र अहिलेको सेनालाई दोषी जसरी देखाइएको छ, सेनालाई निर्देशन दिने तत्कालीन सरकार पनि त दोषी होला नि त यो विषयमा। अनि यहाँ त विभिन्न कुराहरू आए। सुशील कोइरालाले यो एसपिपी सम्झौता, तत्कालीन नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री सुशील कोइरालादेखि लिएर अहिलेका बालवालासम्म सबै प्रधानमन्त्रीहरू यसमा जोडिनु भएको छ भनेपछि यसको आह्वान गर्न र यसलाई सम्झौता गर्न निर्देश दिने सुशील कोइराला हुन् भन्ने कुरा अहिले सेनाले सार्वजनिक गरेका डकुमेन्ट हिस्ट्रीले त बताउँछ। सुशील कोइरालाको नियत राष्ट्रघात गर्ने थियो वा थिएन भन्ने बासमा म त बहस गर्न चाहन्न। मलाई लाग्छ त्यो एकल जीवन बिताएका ती एउटा सन्त टाइपका चाहिँ सुशील कोइराला त्यो राष्ट्रकै माटो बुझाउनुपर्छ भन्ने पक्षमा हुन्थ्यो भन्ने त मलाई लाग्दैन। हाम्रा नेताहरूले कतिपय रणनीतिक, कार्यनीतिक, कुटनीति बुझ्न नसक्दा, बाह्य शक्ति राष्ट्रहरूको चातुर्यता बुझ्न नसक्दाखेरि है नजानेर फसेका परिघटनाहरू पनि नेपालको इतिहासमा छन्। त्यसकारण जानेर वा नजानेर फेरि जिम्मेवार ठाउँमा पुगेपछि त जानेको थिएन भन्ने कुरा हुन्न। जसरी कानुनको अनभिज्ञता क्षम्य हुँदैन भने कानुन जानेको छैन भनेर छुट पाइँदैन नि, हो त्यस्तै राजनीतिक तहमा पुगिसकेपछि प्रधानमन्त्री, शासकीय तहमा पुगिसकेका मन्त्री, प्रधानमन्त्री, नेताहरूले फेरि मैले यो थाहा पाइनँ, बुझिनँ भन्ने कुरो उनको तालुकदार मन्त्रालय, उनीहरूकै अन्डरमा भएका कार्य सम्पादनको नैतिक जिम्मेवारी फेरि तत्त जो थिए तालुक मन्त्रालयका मन्त्रीहरू, प्रधान, उनले त लिनुपर्ने हुन्छ। तर सुशील कोइरालाले नै निर्देशन गरेर नेपाली काङ्ग्रेसको तात्कालिक सभापतिले अगाडि बढाउन भनेर अगाडि बढाएको भन्ने कुरा सेनाले डकुमेन्ट गरेको हिस्ट्रीले बताउँछ। त्यसपछि त्यसमा चाहिँ अब सबै
त्यति आजसम्मका सबै प्रधानमन्त्रीहरू त्यसमा मुछिएको देखिन्छ। अब प्रधानमन्त्रीहरूले मलाई थाहा छैन भनेर संसदमै बोलिरहेको अवस्था, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले मलाई थाहा छैन यो सार्वजनिक गरियोस् यस्तो गर्नु हुँदैन भनेर स्वयं नेकपा एमालेका उपमहासचिव त अब अलि यसभन्दा अगाडिका परराष्ट्र मन्त्रीले पनि संसदमा माग गरिरहनु भएको। अब प्रदीप ग्यावाली पनि शङ्का गरेको कुरो रहेन। ईश्वर पौडेल रक्षा मन्त्री हुँदा मलाई केही थाहा छैन सार्वजनिक गरियोस् भनिरहनु भएको छ। अरू काङ्ग्रेसका नेताहरू पनि त्यही भनिरहेको यो थाहा छ कसलाई? नेताहरूलाई नै थाहा नभइकन हुन्छ कसरी के भयो भने के ब्युरो क्याडरका सचिवहरू बिकेका त छैनन्? मन्त्रीले सबै हेर्ने कुरा त हुँदैन, हेर्नु सानसाना टिप्पणीहरू मन्त्रीले सदर गर्ने कुरो त आउँदैन। सचिवसँग पनि कार्याधिकार भएको हुन्छ भने त्यो सुशील कोइरालाले निर्देश गरेको विषय, रक्षा मन्त्रालयको प्रधान सेनापति पत्रचार गरेको विषय र सचिवभन्दा माथि नआएर फेरि सचिवकै तहबाट यो खालको राष्ट्रघात त भएको होइन भनेपछि तत्कालीन सचिवहरूलाई पनि, रक्षा मन्त्रालयका सचिव, परराष्ट्र मन्त्रालयका सचिवहरूलाई पनि निगरानी र छानबिनको दायरामा ल्याउनु पर्ने देखिन को हुनुहुन्थ्यो भन्ने कुरा। यो विषय यो समग्र छलफल र बहसको विषय भयो। या एउटा व्यक्ति विशेष एउटा दल विशेषको मात्र यो कुरो भएन र यो विशेष बनाएर कसैले पानीमाथि उभानो हुन खोज्ने प्रवृत्ति पनि राम्रो होइन। काङ्ग्रेसलाई मात्रै आक्षेप लगाएर, एमालेलाई मात्रै लगाएर, माओवादी लगाएर एकले अर्कोलाई आरोप प्रत्यारोपको विषय बनाएर मात्रै यो विषय त हल हुँदैन। हामीले कूटनीतिक सम्बन्ध, शक्ति राष्ट्रसँगको मर्यादा, हामीले त अमेरिकाको साथ सहयोग त निरन्तर चाहिन्छ नि। अमेरिकालाई पनि विश्वासमा लिएर, छिमेकी चीनलाई विश्वासमा लिएर, भारतलाई युरोप अमेरिका दादरी निकाय जो हामीलाई सहयोग गरेर राष्ट्र हुँदै सबैको विश्वासमा लिएर सन्तुलित सम्बन्ध कायम गर्नको निम्ति त हामीले हिजो भएका कमजोरीहरूलाई करेक्सन गरेर फेरि नयाँ आधारमा चाहिँ सम्बन्धहरूलाई विस्तार गरेर विश्वासमा लिएर सबैका सकारात्मक चासोलाई, सबै शक्ति राष्ट्रका सकारात्मक चासोलाई सम्बोधन गरेर जानुपर्ने हुन्छ नि त। हो त्यो दिशामा जानुभन्दा पनि यहाँ भैलो खेल्ने प्रवृत्ति, देउसिरे खेल्ने प्रवृत्ति, यहाँ रतौली खेल्ने प्रवृत्ति संसदमा देखा परेको छ। त्यो गर्नु हुँदैन। हामीले हाम्रो असंलग्न विदेश नीतिले निर्देश गरेको धाराभित्रै बस्यौँ भने यी सबै खालका समस्या समाधान गर्न सक्छौँ। हामी अमेरिकाको शक्ति राष्ट्रको सैन्य रणनीतिमा जान सक्दैनौँ, भारतको पनि जान सक्दैनौँ, चिनको जान, युरोप कसैको नि, जापानको कसै पनि शक्ति राष्ट्रको। हामी हिजो चाहिँ राजा महेन्द्रले त्यत्रो दुई ध्रुवीय विश्व हुँदा रुस र अमेरिकाको बिचमा ठुल्ठुलो वारहरू चाहिँ दोस्रो विश्वयुद्धको पछिको कोल्ड वारमा पनि, परिघटनाहरूमा पनि, दोस्रो विश्वयुद्धकै परिघटनामा पनि राजा महेन्द्रले त अमेरिकालाई पनि विश्वासमा राखेका थिए, रुसलाई पनि विश्वासमा राखेका थिए, छिमेकी चीनलाई पनि विश्वासमा राखेका थिए, भारतलाई पनि विश्वासमा राखेर ती शक्ति राष्ट्र राखेर नेपाल असंलग्न परराष्ट्र नीतिको आधारमा सबै देशबाट ती शक्ति राष्ट्र उनीहरू आफू लड्थे। तर उनीहरूसँग आर्थिक सहयोग लिएर नेपालको राजमार्गका पूर्वाधार विकास, शिक्षा, स्वास्थ्यको विकास, होइन कृषियोग्य भूमिको विकास त राजा महेन्द्रले गरेका थिए। राजा महेन्द्रले जतिको पनि आजको यो आधुनिक समाजमा आजका नेताहरूले गर्न सक्दैनन् भने धिक्कार छ भन्नु बाहेक अरू के रह्यो कुरा? ठ्याक्कै अब प्रधान सेनापति र प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकाको भ्रमण तय हुँदैछ। यसले पनि एमसिसी जसरी अहिले पारित भयो, एमसी पछि एसपिपीमाथि सम्झौता होला भन्ने आशंका राख्न पाइयो कि होइन? पाइन्छ। हामीले त्यही भएर खबरदारी गर्नुपर्छ। यो नागरिक स्तरबाट तपाईँले मलाई यो विषयमा इन्टरभ्यू लिन आउनुको मकसद पनि यो राष्ट्रपतिको नेतृत्वले सरकारका प्रधानमन्त्री घात नगरून् र यसलाई नागरिक डिबेट बनाएर यो राष्ट्रको एउटा राष्ट्रियताको जागृति र जागरण अगाडि बढाउँ भन्ने ध्येय बोकेर तपाईँ पनि आउनु भएको छ नि। मैले पनि बोलिरहेको छु। यो व्यक्तित्वहरूको भ्रमणलाई कोही इन्सिडेन्ट मान्ने अथवा त्यो समय मात्र होइन। यो योजनाबद्ध हो। शेरबहादुर देउवा र प्रधान सेनापतिको अमेरिका भ्रमण गराउन खोजेको योजनाबद्ध यही एसपिजीमा सम्झौता गराउनु नै थियो। तर अब यो नागरिक तहमा यो डिबेट चलिसकेपछि सार्वभौम संसद र आम राष्ट्रको एउटा मुद्दा बनिसक्यो, डिबेट भयो, बहस भइसक्यो। अब यो खबरदार यो राष्ट्रघाती सैन्य सम्झौतामा हामी जानौँ र अमेरिकालाई अमेरिकाकै ठाउँमा राखौँ, हामी हाम्रै ठाउँमा रहौँ र अमेरिकाका सकारात्मक विकास साझेदारीका सवाल बाहेक अरू सैन्य रणनीतिमा हामी कसैको पनि जानुहुन्न, छिमेकी चीनको पनि जानुहुन्न, भारतको पनि जानुहुन्न भनेर ट्रस्टमा राखेर, विश्वासमा राखेर सबै शक्ति राष्ट्रहरूलाई अब नयाँ आधारमा हिजोकै इतिहासको युगिन प्रवाहलाई विचलित र विसर्जित हुन नदिनको निम्ति प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो जिम्मेवारी जवाफदेही निर्वाह गर्नुपर्छ। प्रतिपक्ष नेकपा एमालेका सदस्य अध्यक्ष केपी शर्मा ओलीजीले पनि यो भूमिका निर्वाह गर्नुपर्छ, प्रचण्डले पनि गर्नु, सबै नेताहरू जिम्मेवार जवाफदेही बनेर अगाडि जानुपर्छ। र अब अमेरिका भ्रमण एउटा कट्सी भ्रमण, सद्भाव भ्रमण, एउटा चाहिँ तपाईँको मित्रतावत भ्रमण गर्न नसकिने होइन। प्रधानमन्त्री जाँदा पनि केही फरक पर्दैन। तर प्रधानमन्त्री यो एसपिपी सम्झौता स्टेट पार्टनरसिप प्रोग्रामको सैन्य रणनीतिमा इन्डो पेसिफिकको अङ्गमा हस्ताक्षर गर्ने हेतु जो जाने प्रोग्राम थियो त्यो प्रोग्रामबाट अब उहाँ त ब्याग हुनैपर्छ। यदि ब्याग नभएर उहाँ चाहिँ जबरजस्ती अमेरिका गएर अमेरिकामा गइसकेपछि पनि उहाँले यस्तो एसपी सम्झौता गर्नुभयो भने शेरबहादुर देउवा नेपालको इतिहासमा कीर्ति सुगौली सन्धि गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको नयाँ संस्करण हो भनेर नेपाली जनताले त्यसलाई बुझ्नेछन् र धुत्कार्नेछन् र उहाँलाई नेपालको माटो, नेपाली स्वाभिमान, नेपाली जनताको आँसुले पोल्नेछ भन्ने मलाई लाग्छ। तर शेरबहादुर देउवाजी यत्रो डिबेट भइसकेपछि त्यो गल्ती उहाँले गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। अब ठ्याक्क नेपालमा अमेरिकाको इन्ट्रेस्ट दिन प्रतिदिन बढिरहँदाखेरि
नेपालमा चीन र भारतको पोजिसन कस्तो हुनसक्छ? चीन कतिको सशङ्कित भएको हुनसक्छ अथवा यसले दिएका आयामहरू कसरी? होइन, पछिल्लो समय तपाईँको चाहिँ 2046 पछि जो अमेरिकन पावर शक्ति राष्ट्रले, अमेरिकी राष्ट्रले दक्षिण एसिया र एसियामा जुन आफ्नो प्रभुत्व विस्तार गर्नुको निम्ति विभिन्न खालका सैन्य रणनीतिको हिन्द प्रशान्त रणनीति, हिन्द महासागर रणनीति र त्यसलाई जोइन्ट गराएर अलि पछिल्लो समय चाहिँ इन्डो पेसिफिक हिन्द प्रशान्त रणनीति जस्ता सैन्य रणनीतिहरू ल्याएर साउथ चाइना सी को चाहिँ क्वाडदेखि लिएर ती सबै घेराबन्दी गर्ने आइसकेपछि चाइना पनि सशङ्कित छ र उसले पटक पटक वैचारिक रूपमा, कूटनीतिक रूपमा शक्ति राष्ट्र अमेरिकालाई पनि, भारतलाई पनि उसले थ्रेट दिँदै आइरहेको छ। भारत र चीनको त सीमामा युद्ध, डोकलाम लगायतका थुप्रै क्षेत्रहरूमा त युद्धै भएको अवस्था छ। भनिसकेपछि अब फेरि पनि त्यो चीन पनि आशङ्कितै छ र भारत पनि आशङ्कित छ र यो चीन भारत बीचको छुट्टै सम्बन्धका आशंकाहरू आफ्नो ठाउँमा छन्। तसर्थ नेपालले छिमेकी चीनको सकारात्मक कुरा र छिमेकी भारतको सकारात्मक कुरालाई सम्बोधन नेपालले गर्न पर्छ। तर गरेनमा नेपालको राष्ट्रिय स्वार्थलाई नै तिलाञ्जिल दिएर फेरि चाहिँ दुई देशको बीचको अन्तर्विरोध बढाउने खालको र पश्चिमा शक्तिलाई यहाँ इन्ट्याग राखेर छिमेकी चीन र भारतको विरुद्धका गतिविधि गर्ने रणनीतिक भूमिकामा पार्टिसिपेट हुने कुराहरूदेखि नेपाल सतर्क हुनुपर्छ। एसपीपी सम्बन्ध, एमसीसीदेखि एसपीपीसम्म आउँदा र अमेरिकन शक्ति राष्ट्रका चाहिँ उच्चका जनरलहरू, विदेश मन्त्रीहरूको त्यहाँका चाहिँ प्रतिनिधिको रेगुलर नेपाल भ्रमण भएर नेपालका राजनीतिक दलहरूलाई राजनीतिक वैचारिक कूटनीतिक रूपमा नेपालमा र अमेरिकाको रणनीतिक स्वार्थपूर्ति इन्ट्याग राख्न दबाब दिइरहेको अवस्थामा छिमेकी चीन त झन् सशङ्कितै भएर उसले अस्ति भर्खर 2-4 दिन अगाडि उसले चाहिँ चिनिया सार्वभौमतामाथि दखल पुग्ने अवस्था आएमा चीनले आफ्नो सेना जुनसुकै राष्ट्रमा पनि जति बेला पनि उतार्न सक्नेछ भन्ने खालको विधेयक पारित गरिसकेपछि त त्यसले एउटा स्पष्ट सन्देश दिएको छ। त्यसभन्दा अलि अगाडि 2-2.5 वर्ष अगाडि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुँदाखेरि नै चिनिया राष्ट्रपतिले नेपालबाट उड्दै विदेश आफ्नो भ्रमण आफ्नो देश फर्कँदै गर्दा नेपालबाट अथवा चीन विरुद्ध कुनै गतिविधि भयो भने त्यो गर्नेहरूका हड्डी भाँचिएर धुलोपिटो पारिन्छ भन्ने एउटा खालको थ्रेट दिएर गइसकेको अवस्था र अस्ति चिनिया बुद्धिजीवी उपविदेश मन्त्री, विदेश मन्त्रीहरूले वाङ्गी लगायतका चाहिँ वाङहरूले पनि तपाईँको थ्रेट दिइरहेको अवस्था हुँदै र पछिल्लो विधेयक जो चीनले जुनसुकै अवस्थामा पनि जुनसुकै राष्ट्रमा पनि चिनिया सेनाहरू उतार्न सकिनेछ भन्ने विधेयक पास गरिसकेपछि त्यसले दिएको सन्देश के हो भने नेपाल लगायतका राष्ट्रहरूमा पश्चिमाहरूको चलखेलबाट चीन सशङ्कित छ भन्ने कुराको पुष्टि त्यसले गर्छ। त्यसले हामीले त्यो छिमेकी चीनलाई पनि नेपालबाट आशंका सिर्जना गर्ने अवस्था निर्माण गर्नुहुन्न, भारतलाई पनि गर्नुहुन्न। अब हामीले सबै शक्ति अमेरिका, चीन, भारत, युरोप सबैलाई सन्तुलित सम्बन्ध राखेर अगाडि जान तयार हुनुपर्छ। त्यसको निम्ति असमान सन्धि समुदायको पुनरावलोकन गर्दै र यस्ता सैन्य रणनीतिमा कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा पार्टिसिपेट हुने काम नेपालको सरकार, प्रधानमन्त्री शेरबहादुर देउवाजी मन्त्रीजीहरूले गर्न हुँदैन। अब सबैले आफूलाई यी शिक्षाबाट, यी घटनाहरूबाट शिक्षा लिएर रिकरेक्सन गर्दै साँच्चै राष्ट्रिय स्वार्थको रक्षाको निम्ति नेपालको समृद्ध नेपाल र सुखी नेपालीको युगीन कार्यभार पुरा गर्नको निम्ति सबै दल तह तबका नेतृत्व, सबै राज्यका अङ्गहरू जिम्मेवार र जवाफदेही, स्वयं नेपाली सेना समेत जिम्मेवार र जवाफदेही भनेर आफ्नो इतिहासको युग प्रवाह, इतिहासको असल इतिहासको मर्यादा सम्पत्तिलाई संरक्षित गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबै जिम्मेवार र जवाफदेही भएर जानुको विकल्प छैन। अन्यथा यो देश रहन्छ, यो देशको राष्ट्रिय स्वार्थ विरुद्ध वैदेशिक शक्ति केन्द्रको गोटी बनेर नेपालको हिमवत खण्डे सभ्यता, नेपालको एउटा युगीन वैदिक हिन्दू सनातन धर्म सभ्यतालाई मासेर यहाँ कुनै शक्ति राष्ट्रको स्वार्थ इन्ट्याग राख्छु भन्ने नेपालका नेताहरूले, प्रधानमन्त्री मन्त्रीहरूले सोध्नु भएको छ भने त्यो सम्भव छैन। नेपाल राष्ट्रको स्वत रक्षा हुन्छ, नेपाल माटोको रक्षा हुन्छ, तर नेपाल माटोमा खेलवाड गर्न खोज्ने कुतत्त्वहरूको मट्यामेट निश्चित छ भन्ने सन्देश नेपाली जनताले अहिले दिइरहेको अवस्था हो। हामीले यसलाई यही हिसाबले बुझ्नुपर्छ। अब ठ्याक्कै एसपीपीकै प्रसङ्ग आइरहँदाखेरि हामीले सुरक्षा सहयोग कार्यक्रम अन्तर्गत एसपीपी हो, यो विपद व्यवस्थापन र दीर्घकालीन सङ्कटको व्यवस्थापन गर्नको लागि अमेरिकी सेनाको सहयोग भनिएको छ। यसलाई यो कोणबाट हेर्ने अथवा नेपालमा अमेरिकी सेना आउँछ रणनीतिक हिसाबले भनेर हेर्ने होइन, विश्वमा शान्ति स्थापना गर्न पनि नेपाली सेना पनि त गइरह नि, दक्षिण अमेरिका, अफ्रिका लगायतका देशमा जान्छ। विपद अप्ठ्यारो पर्दा, दुःख पर्दा साथ दिने कुरा एउटा मानवता कुरा, वसुदैव कुटुम्बकम भन्छ हाम्रो वेदले। हामी संसार एउटै परिवारका सदस्य हौँ भन्ने हाम्रो आदर्श हो। त्यो नेपाली सेनाले पनि शान्ति स्थापना गर्न विश्वका विभिन्न देशमा गइरहेको छ। त्यसलाई स्थापना गर्न जाँदा गएकोलाई त्यसलाई इन्टरफेस रूपमा हामीले विपद व्यवस्थापन गर्ने सवालमा हो, नकारात्मक हेर्ने त हो। विपद व्यवस्थापन गर्ने विषयहरू, तालिम आदान प्रदान गर्ने कुराहरू आजको विश्वको दुनियाँमा एउटै परिवारको सदस्य भइरहेकोमा प्रविधिहरूको आदान प्रदान गर्ने कुराहरूमा हामी चाहिँ सँगै सहकार्य गर्न सक्छौँ। त्यसलाई हामीले शङ्काको विषयमा, तर सहकारी गर्ने नाममा, विपद व्यवस्थापनको सहकारी गर्ने नाममा छिमेकी चीनको चाहिँ सीमा र नेपालको सीमा हिमालय क्षेत्रमा गएर सैन्य परेड खेल्ने कुरा
अनि उनीहरूलाई चाहिँ यहाँ सबै ब्यारेकहरू फ्री गर्ने कुरा उनीहरूलाई कर छुट गर्ने भन्ने कुरा यस्तो त गर्न हुँदैन नि। यो हो यही यसैले आशंका जन्मायो। तर मित्रवत सम्बन्ध सद्भाव र सहिष्णुताका सम्बन्धहरू त अमेरिकी सेना र नेपाली सेनाको बिचमा हुनुपर्छ, नेपाली सेना र चिनिया सेनाको बिचमा हुनुपर्छ, नेपाली सेना र भारतीय सेनाको बिचमा हुनुपर्छ, अन्य शक्ति राष्ट्रका सेना बिचमा हुन्छ। यो आदान प्रदान प्रविधिको रूपमा गर्नुपर्छ। विश्व त तपाईँको चाहिँ विश्वको पर्यावरणीय रक्षाको निम्ति, मानव सभ्यताको रक्षाको निम्ति हामी सबै मिलेर काम गर्नुपर्छ। त्यो सवालमा प्रश्न होइन। तर नेपाललाई सैन्य रणनीतिको अखडा बनाएर अनि नेपाल भूमि मार्फत छिमेकी चीन र भारत विरुद्धका गतिविधिहरू गर्ने जो मकसद अमेरिकी शक्ति राष्ट्रको देखा पर्यो नि त्यो पनि अमेरिका त्यसबाट ब्याक हुनुपर्छ। नेपाललाई स्वतन्त्र शान्ति क्षेत्रको रूपमा रहन दिनु अमेरिकाले। अमेरिकासँग आज 75 वर्षको सम्बन्ध स्थापित रहँदै गर्दा हाम्रा थुप्रै युवा भाइ बहिनीहरू दाजुभाइ छोराछोरीहरू अमेरिकामा गएर पढ्नु भएको छ, अमेरिकनहरू नेपालमा आएर सिक्नु भएको छ, दुवैतर्फको आदान प्रदान चलिरहेको। तर नेपाल जस्तो यस्तो राष्ट्र यो भूरान्ती दृष्टिकोणले दुला शक्ति राष्ट्रको बिचमा रहेको नेपालमा अमेरिकाले आँखा गाड्ने बित्तिकै त चीनले पनि भूमिका त्यही खालको गर्दै जान्छ नि, भारतले पनि त्यो खालको भूमिका गर्दै जाने हुनाले अमेरिकन सत्ताका चाहिँ राष्ट्रपति, त्यहाँका सेनापतिजीहरू, त्यहाँका नागरिक समाज, पत्रकार, बुद्धिजीवी, त्यहाँका नियोगका मान्छेहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल अमेरिकाको विरोधी राष्ट्र होइन। हामी अमेरिकाको असल मित्र राष्ट्रको रूपमा रहन चाहन्छौँ र रहन दिनुपर्छ यहाँहरूले। तर नेपालको सोझोपनालाई यहाँका केही लोभीपापी नेताहरूलाई यहाँहरूले किनेर एनजिओ आइएनजिओहरूको प्रोजेक्टहरू दिएर तिनका छोराछोरीलाई छात्रवृत्ति दिएर केही नेताहरूका घर गाडीहरूको व्यवस्थापन गरेर नेपालको इतिहासदेखिको मानव सभ्यताको चाहिँ युग युग प्रभाव प्राचीन कालदेखि बढ्दै आएको स्वाभिमान र सोभरेन्टीलाई कमजोर बनाउने काम तपाईँहरूले गर्नुहुन्न। तपाईँहरू पनि नेपालको सैन्य दृष्टिकोणबाट नेपाललाई हस्तक्षेपको नीतिबाट बाहिर जानुहोस्। हामी कुनै पनि शक्ति राष्ट्रलाई यहाँ चाहिँ आउन दिनुहुन्न भन्ने हाम्रो भनाइ हो। र यसमा हाम्रा शासकीय तहमा रहेका, राज्य सत्तामा रहेका, माथिल्लो तहमा रहेका यो राज्यमा बागडोर सम्हालेकाहरूको मकसद हाम्रो जस्तो छ कि छैन भन्ने सवाल गम्भीर आशंका उत्पन्न भएको छ। त्यसले गर्दा यी यहाँका चाहिँ उहाँ तपाईँहरूले किनेका भरौटेहरू, बिकुवाहरू, दलालहरू, कुतत्वहरू सँग तपाईँले घाँटी जोडेर नेपाली जनताको भावनालाई कमजोर बनाउने कुरा, नेपाली जनताको एउटा चाहिँ इतिहासको वीर प्रवाहलाई कमजोर आकलन गर्ने कुरा स्वयं अमेरिकी शक्ति राष्ट्रका अमेरिकनहरूले गर्नु हुँदैन भन्ने कुरा म सुझाव दिन चाहन्छु। नेपाललाई स्वतन्त्र र सार्वभौम राष्ट्रकै रूपमा असमाउन विदेश नीति जो कायम छ त्यसैको आधारमा चलाउन दिन शक्ति राष्ट्रहरूले पर्छ। उहाँहरूले आर्थिक सहयोग गरेर नेपालको गरिबीलाई उकास्नको निम्ति, समृद्धिको निम्ति, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारका अहम सवालहरूलाई सम्बोधन गरेर जानको निम्ति हाम्रो राष्ट्रिय पुँजीको विकास भइसकेको छैन होइन। नेपालको अर्थतन्त्र कमजोर छ। यी सबै अवस्थालाई साथ सहयोग दिएर एउटा असल राष्ट्रको, असल मित्र राष्ट्रको रूपमा नेपाललाई अमेरिकाले बुझ्नुपर्छ, चीनले पनि बुझ्नुपर्छ, भारतले पनि बुझ्नुपर्छ, अन्य शक्ति राष्ट्रले बुझेर नेपाललाई सहयोग गरेर नेपालको सभ्यताको रक्षाको निम्ति भूमिका निर्वाह गर्नुहोस्, न कि आफ्नो सैन्य रणनीति जबरजस्ती लादेर नेपाल मार्फत एसियामा, दक्षिण एसियामा चलखेल गर्ने दृश्यता कृपया नराख्न म अमेरिकन राष्ट्र सत्ताका मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। अन्यथा हेर्नुहोस्, यो नेपाल देवभूमि पनि हो, ऋषिभूमि हो। यो भूमि कस्तै अप्ठ्यारो घडीमा त बस्दै आएको छ भने अब नबस्ने भन्ने कुरो रहँदैन। तर नेपाल राष्ट्रको स्वाभिमान, नेपाल आमाको शिर झुकाउन खोज्ने कुतत्त्वहरूबाट हामी सचेत र सजग रहनुपर्छ। त्यस्ता गद्दारहरूलाई हामीले चिन्नुपर्छ, सबैले चिनेर नङ्ग्याउनुपर्छ, भण्डाफोर गर्नुपर्छ। हामीले गर्ने यही हो। हामीसँग कुनै तुला अणु बमहरू, शक्ति हतियारहरू हामीसँग छैनन्। हामीसँग एउटा विचार छ, सभ्यता, सद्भाव र सभ्यताको खानी हो। हामी असल आदर्श र मानव जातिलाई एउटा असल बाटोमा दिग्दर्शन गर्ने, मार्गदर्शन गर्ने विचार बोकेका यी वैदिक हिन्दू सनातन धर्म सभ्यताका एउटा ऋषि मन भएका नागरिक देश भएको हुनाले हामीले त्यो अपेक्षा गर्छौँ। अन्यथा कुकर्म गर्नेहरू आफै नाङ्गिन्छन् र उनीहरूका मुकुण्डहरू उदाङ्गिँदै जान्छ र नेपालको स्वतो रक्षा निरन्तर इतिहासको युग प्रवाहलाई पछ्याउँदै निरन्तर नेपालको राष्ट्रियताको रक्षा हुन्छ। हामी जनताले गर्छौँ भन्ने नै हो। त्यसकारणले गर्दा यो नेपालको स्वाभिमान र नेपाली भावना विरुद्ध कुनै पनि शक्ति राष्ट्र नजाउन्, बिग्रेका मती बिग्रेका नेताहरू पनि सुध्रिउन् भन्ने कुराको शुभेच्छा अहिले प्रकट गर्न सक्छु। ठिक छ, समय र विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद। अवसरको लागि यहाँलाई पत्र